सो साथीहरु आज म रिभ्यू गर्न जाँदै छु एलिफोन को तर्फबाट आएको एउटा नयाँ स्मार्टफोन एलिफोन U3H को बारेमा। र सबैभन्दा पहिला थ्यांक्स भन्न चाहन्छु फोन एन्ड ग्याजेट हाउसलाई जसले आज मलाई रिभ्यू गर्नलाई यो प्रोडक्ट दिनु भएको छ। विभिन्न स्मार्टफोन ग्याजेट एसेसरिज र केसहरुको लागि तपाई भिजिट गर्न सक्नुहुनेछ बागबजार NCC बैंक को अपोजिट र यो स्क्रिनमा दिएको नम्बरमा पनि तपाईले कल गरेर बुझ्न सक्नुहुनेछ। यो एउटा मिड रेन्ज स्मार्टफोन जसमा धेरै कमालको डिजाइन र स्पेक्स देख्न सक्नुहुनेछ। एलिफोन U3H जनवरी 11 2021 मा नेपालमा लन्च भएको थियो अनि मलाई यो फोनमा के राम्रो लाग्यो र के नराम्रो लाग्यो, के यो फोन पर्चेस गर्न हुन्छ कि नै सबैको बारेमा भन्ने छु। सबभन्दा पहिला कुरा गर्ने छौं यसको डिजाइन र बिल्ड क्वालिटीको बारेमा भने एलिफोन U3H मा चाहिँ दुवैतर्फ तपाईलाई ग्लास विथ ग्लोसी फिनिश देख्न सक्नुहुनेछ। प्लास्टिकको फ्रेम, कर्भ डिस्प्ले अनि ब्याकमा एलिफोनको ब्रान्डिङ रहेको छ। टप लेफ्टमा डुअल क्यामेरा सेटअप र फिंगरप्रिन्ट सेन्सर पनि देख्न सक्नुहुनेछ। फ्रन्टको तर्फ हेर्दा यहाँ एउटा पञ्च होल टप लेफ्टमा फ्रन्ट सेल्फी क्यामेराको लागि। अनि यसको डिस्प्लेको बारेमा कुरा गर्दा यहाँ 6.53 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले जसको रेजोल्युसन रहेको छ 1080 x 2340 पिक्सल। प्रोसेसरकै यदि कुरा गर्ने हो भने यो पाली मिडियाटेक Helio P70 को चिपसेट युज गरेको छ जुन 12 नैनोमिटरमा बनेको चिपसेट हो। गेमिङ र ग्राफिक्स सम्हाल्नको लागि Mali G72 MP3 GPU साथमा यहाँ NFC र वायरलेस चार्जिङको सपोर्ट पनि देख्न सक्नुहुनेछ। यहाँ र्याम र स्टोरेजको कुरा गर्नु पर्दा 6GB 128GB इन्टरनल स्टोरेज र 8GB 256GB इन्टरनल स्टोरेजको सपोर्ट देख्न सक्नुहुनेछ। क्यामेराकै बारेमा भन्नु पर्दा यहाँ 14 मेगापिक्सलको Sony IMX 586 को सेन्सर र 5 मेगापिक्सलको डेप्थ सेन्सर देख्न सक्नुहुनेछ। अनि फ्रन्टको तर्फ हेर्दा यहाँ 24 मेगापिक्सलको Sony IMX 576 को सेन्सर फ्रन्ट सेल्फी क्यामेराको लागि त्यो पनि पञ्च होलको साथमा। ब्याट्रीकै बारेमा भन्नु पर्दा यहाँ 3500 mAh को ब्याट्री साथमा 10 वाट को चार्जिङ सपोर्ट देख्न सक्नुहुनेछ। अनि यहाँ एन्ड्रोइड 9 को अपरेटिङ सिस्टम, USB टाइप C पोर्ट, ब्लुटुथ 4.2 र अन्य सानोतिनो सबै सेन्सर पाउन सक्नुहुनेछ। तर यसको भित्रको फिचरको बारेमा कुरा गर्दा वा कम्पेयर गर्ने हो भने कि तपाईलाई यो फोन पर्चेस गर्न पर्छ कि नै भन्ने सबभन्दा पहिला यसको सोचको बारेमा भन्ने छु जुन यो फोनमा देख्न सक्नुहुनेछ। जस्तै यहाँ एकदमै राम्रो बिल्ड क्वालिटी रहेको छ। प्रोसेसर डे टु डे परफर्मेन्सको लागि राम्रो हुनेछ र हेभी गेमिङ लाइक PUBG, फ्री फायर, Asphalt 9, COD अन्य यस्ता गेमको लागि एकदमै स्मुथ पाउन सक्नुहुनेछ। हिटिङ इस्यु पनि कम रहेको छ किनभने 12 नैनोमिटरको चिपसेट युज गरेको भयो। यो प्राइस रेन्जमा अर्को एउटा ब्राइट साइड यो छ कि NFC र वायरलेस चार्जिङको सपोर्ट पनि पाउन सक्नुहुनेछ जुन अहिले Poco X3 मा देख्न सक्नुहुनेछ। अनि अब यसको केही खराब चीजको बारेमा हामी कुरा गरौँ। पहिले त यसको ब्याट्री ब्याकअप नै लो छ किनभने 2021 मा जति पनि स्मार्टफोनहरु लन्च भएको छ तिनीहरुमा 4000 देखि 5000, 6000, 7000 सम्मको पनि ब्याट्री ब्याकअप दिइरहेको छ विभिन्न स्मार्टफोन ब्रान्डले। तर किन यो एलिफोनले चाहिँ मात्र 3500 mAh को ब्याट्री ब्याकअप दिएको छ यो कुराले चाहिँ एकदमै डिसपोइन्ट भएको छ यो प्राइस रेन्जमा। अनि साथीहरु तपाईलाई के लाग्छ एलिफोन U3H स्मार्टफोनको बारेमा तपाई मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ र यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि कीप वाचिङ।